नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले बिएससी थर्ड इयरलाई उपयोगी हुने सामग्री फाइनाइट फुरियर ट्रान्सफर्म लिएर आएको छु। यसमा मैले 2075मा एक्जाममा सोधिएको क्वेसन, टियुमा सोधिएको क्वेसनलाई एउटा डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नुपर्ने छ फाइनाइट फुरियर ट्रान्सफर्म लगाएर। त्यसलाई कसरी सल्भ गर्ने भन्ने चाहिँ त्यो क्वेसनलाई लिएर आएको छु। तर त्यो क्वेसन पढ्नुभन्दा पहिला अलिकति हामीले फाइनाइट फुरियर ट्रान्सफर्म भनेकै के हो त भन्ने कुरा बुझ्न जरुरी हुन्छ। त्यसको लागि मैले थोरै इन्ट्रोडक्सन ल्याएको छु। पहिला तपाईले देख्न सक्नुहुन्छ, लेट एफ अफ एक्स डिनोट अ फंक्शन इन द रेन्ज 0 to l। मानव एउटा कुनै फंक्शन मानव एफ अफ एक्स भन्ने कुन रेन्जमा त 0 to l भन्ने रेन्जमा। अब फाइनाइट फुरियर साइनी ट्रान्सफर्म, अब फाइनाइट फुरियर ट्रान्सफर्म पनि दुई किसिमको लिइन्छ, एउटा कोसाइन र एउटा साइनी ट्रान्सफर्म। जसमा फाइनाइट फुरियर साइनी ट्रान्सफर्म अफ एफ अफ एक्स, कुनै पनि फंक्शन एफ अफ एक्स को साइनी ट्रान्सफर्म निकाल्नलाई तपाईले यसरी गर्ने, क्यापिटल एफ एस भनेको चाहिँ साइनी ट्रान्सफर्म, यहाँ चाहिँ पी भनेको एउटा इन्टिजर हो हैन। अब इज इक्वल टु, यसलाई अर्को तरिकाले तपाईले स्मल एफ एस लेख्न सक्नुहुन्छ, एफ एस तर बार गरिदिने। सिम्पली एफ अफ एक्स भनेको चाहिँ दिएको फंक्शन हो, तर एफ एस बार भनेको चाहिँ फुरियर ट्रान्सफर्म हो, फुरियर साइनी ट्रान्सफर्म। एस भनेको साइन भन्ने जनाउँछ है त। कोसाइनको लागि हामी सी लेख्छौँ होला। पी इज इक्वल टु के गरिदिने त, 0 to l भनेको इन्टरभल हाम्रो 0 to l छ। यो एंगलको फर्ममा भइदियो, जस्तै 0 to पाई भइदिया भए पनि हामी 0 to यहाँ 0 यहाँ पाई लेख्थ्यौँ होला। एफ अफ एक्स इन्टु साइन पी पाई एक्स अपन एल इन्टु डिएक्स। हेर्नुहोस् है फर्मुला, 0 to l कुनै पनि फंक्शनको, एफ अफ एक्स भन्ने कुनै फंक्शनको 0 to l एफ अफ एक्स साइन पी पाई एक्स अपन एल इन्टु डिएक्स गर्छौँ है त। ओके, त्यस पछाडि चाहिँ अब हामीले यसलाई अगाडि बढ्नु पर्यो भने अब हामी यसको लागि इन्भर्जन गर्नुपर्ने पनि हुनसक्छ कुनै बेला। जस्तो कि यहाँ हेर्नुहोस् है, यो पनि हामीलाई युजफुल छ है। त्यो हुनाले पछि त्यो क्वेसनलाई सल्भ गर्दाखेरि हामीलाई काम लाग्ने भएको भएर मैले यहाँ लेखेको। अब हेर्नुहोस्, इन्भर्जन फर्मुला फर साइनी ट्रान्सफर्म। इन्भर्जन भने तपाईहरु बुझ्न सक्नुहुन्छ, यदि तपाईलाई साइनी ट्रान्सफर्म दिएको छ भने त्यतिखेर त्यो ओरिजिनल फंक्शन निकाल्नु पर्यो भने के गर्ने त भन्दा, एफ अफ एक्स इज इक्वल टु, मैले यसको प्रुफ ल्याइन है किनभने मेरो टार्गेट भनेको तपाईलाई त्यो क्वेसन सल्भ गराउने छ। किनभने धेरै विद्यार्थीहरूले डिमान्ड गर्नु भएको छ त्यो क्वेसनलाई सल्भ गरिदिनु पर्यो भनेर मैले एकदम छोटो समयमा नै सल्भ गर्ने कोसिस गर्नेछु। एफ अफ एक्स इज इक्वल टु कसरी गर्नु पर्यो त, हामीले 2/l समेसन पी रेन्ज फ्रम 1 to इन्फिनिटी, अनि एफएस भनेको यो हाम्रो एफएस बार भनेको फुरियर साइनी ट्रान्सफर्म फाइनाइट है त, सम्झिनु होला, इन्टु साइन पी बाई एक्स अपन एल भनेर यसरी लेख्न सक्छौँ है त। अब त्यसै गरी अब कोसाइन पनि निकाल्न सक्छौँ हामी सहजै तरिकाले। कोसाइन ट्रान्सफर्म भन्नाले, फाइनाइट कोसाइन ट्रान्सफर्म भन्नाले एफसी, किनभने एफ अघि एस लेखेको थियो, अब एफसी अफ पी इज इक्वल टु एफसी बार पी इज इक्वल टु 0 to l एफ अफ एक्स कस पी बाई एक्स अपन एल इन्टु डिएक्स। सिम्पली के हुँदो रहेछ, 0 to l सेम छ हैन, इन्टरभलको लेन्थ हो एफ अफ एक्स, यहाँ अघि साइन थियो अब के हुने भयो त, कस हुने भयो हैन त। एफसी बार हेर्नुहोस् है, यहाँनिर ट्रान्सफर्मलाई फुरियर ट्रान्सफर्मलाई एफ को बारले रिप्रेजेन्ट गरेर राखेको छ, त्यो कुरालाई नबिर्सिनु होला। यो पी भनेको त फंक्शन अफ पी भन्ने आधारमा लेखेको हो, योलाई पी नलेख्दा पनि तपाईले पी नै सम्झिनु होला। ओके, अब यस पछाडि नि हामी अलिकति यिनीहरूको डेरिभेटिभको पनि निकाल्नु पर्ने युज हुन्छ। हामीलाई त्यो क्वेसनमा डाइरेक्ट युज चाहिँ यो वाला युज हुनेछ, यो साइनी ट्रान्सफर्मको। तर पनि तपाईले के बुझ्नुहोस् भने, फाइनाइट फुरियर साइनी ट्रान्सफर्म एन्ड कोसाइन ट्रान्सफर्म अफ द डेरिभेटिभ फंक्शनहरूको चाहिँ, जस्तो कि फर्स्ट अर्डर डेरिभेटिभको साइनी ट्रान्सफर्म, त्यसै गरी सेकेन्ड अर्डर डेरिभेटिभको पनि हामीले कोसाइन ट्रान्सफर्म साइन ट्रान्सफर्म निकाल्न सक्छौँ। यसको लागि मैले यहाँ प्रुफ देखाइन। फर्स्ट अर्डर डेरिभेटिभ एफ डैश अफ एक्स, यसको साइनी ट्रान्सफर्म निकाल्दाखेरि यो फर्मुला हुन्छ माइनस पी भनेको भेरिएबल हो हैन, पाई भनेको पाई छ, एल भनेको लेन्थ, अब चाहिँ एल छ कि एल भने जति पनि हुनसक्छ हैन। अनि यहाँनिर एफ सी बार भनेको कोसाइन ट्रान्सफर्म भनेर लेख्ने है त। त्यसै गरी कोसाइन ट्रान्सफर्म फर्स्ट अर्डर डेरिभेटिभको यो टाइपको हुन्छ, तपाईले एफएल माइनस 1 को पावरमा पी माइनस एफ अफ 0 भनेर यो त्यति युज भएको छैन। हामीलाई युज भएको यो फर्मुला छ, हेर्नुहोस् है, फुरियर साइनी ट्रान्सफर्म अफ सेकेन्ड अर्डर डेरिभेटिभ इक्वल टु माइनस पी स्क्वायर पाई स्क्वायर अपन एल स्क्वायर एफएस बार पी प्लस पी पाई अपन एल एफ अफ 0 माइनस 1 को पावरमा एन, त्यस पछाडि गएर एफएल भनेर हामी लेख्न सक्छौँ। सो यसै गरी हामीले चाहिँ नै यसको कोसाइन ट्रान्सफर्म चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभको लागि पनि यसरी नै निकाल्न सक्छौँ। यहाँनिर यो दिएको छ, तर यो खासै युज नहुने भएको भएर मैले त्यति ल्याइन, तर यो फर्मुला हामी डाइरेक्ट युज गर्छौँ है, त्यहाँनिर बुझ्नु होला। ओके, नाउ लेट मी गो टु डाइरेक्ट क्वेसन्स।
ओके यहाँनिर हेर्नुहोस् यो चाहिँ हामीलाई क्वेसन दिएको छ तपाईँहरूले ओल्ड इज गोल्डमा हेर्नुभयो भने अलिकति प्रिन्ट मिस्टेक पनि दिएको छ त्यहाँनिर अलिकति क्वेसन टाइप गर्दा पनि मिस्टेक भएको छ युज फाइनाइट फुरियर ट्रान्सफर्म टु सल्भ दिस फङ्सन डेल यु बाई डेल टी इज इक्वल टु डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर जहाँ यु भनेको एक्स र टीको फङ्सन हो र हामीलाई बााउन्ड्री कन्डिसन दिएको छ यु 0, टी इज इक्वल टु यु पाई, टी इज इक्वल टु 0 भनेको चाहिने एक्स इक्वल टु 0 हुँदा पनि एक्स इक्वल टु पाई हुँदा पनि तपाईँको यो फङ्सनको भ्यालु चाहिँ 0 छ र यु एक्स, 0 इज इक्वल टु 2x छ यसमा लिमिट भनेको 0 टु पाईसम्म गएको छ एक्सको भ्यालु 0 टु पाईसम्म गएको छ जसरी अघि 0 टु एल थियो नि अघि चाहिँ हाम्रो 0 टु एल थियो नि तर अहिलेको लागि के छ त हाम्रो 0 टु पाई सम्झिनु होला है त यसलाई यो के रहेछ त 0 टु पाई रहेछ भनेर सम्झिनु होला ओके ओके नाउ अब हामी यसलाई चाहिँ अगाडि बढौँ यसलाई अगाडि बढ्ने क्रममा यसलाई स्टेप वाइज हामी सल्भ गर्छौँ एकदम ध्यानपूर्वक हेर्नु होला अब हामीलाई दिएको फङ्सनबाटै हामी स्टार्ट गरौँ न गिभन फङ्सन गिभन इक्वेसन भनौँ अथवा हैन गिभन इक्वेसन हामीलाई कुन टाइपको छ त भन्दा यस किसिमको छ डेल यु बाई डेल टी हैन त डेल यु बाई डेल टी जहाँ यु इज द फङ्सन अफ एक्स टी हो र डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर जसमा पनि यो यु भनेको एक्स र टीको फङ्सन हो अब के गर्नुस् त पहिला भन्दा टेक फाइनाइट फुरियर साइने ट्रान्सफर्म अन बोथ साइड है टेक फाइनाइट साइने फाइनाइट फुरियर भनौँ न फाइनाइट फुरियर साइने ट्रान्सफर्म ओके अन बोथ साइड हेर्नुहोस् है कस्तो होला त अब साइने ट्रान्सफर्म भने तपाईँलाई थाहा छ नि 0 टु एल हो हैन त 0 टु एल अनि अब एफ अफ एक्स यसलाई जस्तो मान्ने के हेर्नुहोस् है 0 टु एल भनेको अहिलेको लागि त पाई लेख्नु पर्यो किनभने लिमिट त 0 देखि पाईसम्म गएको छ अनि एफ अफ एक्स भनेको अहिलेको लागि त यही छ डेल यु बाई डेल टी है त डेल यु बाई डेल टी मैले यु भनेको एक्स र टीको फङ्सन हो भनेर सम्झिनुहोस् है त साइन हाम्रो के थियो सम्झिनु होला तपाईँहरू साइन पी पाई एक्स अपनमा एल भनेको कति छ अहिले पाई नै छ इन्टु के भयो त डिएक्स भयो किन भन्नुहुन्छ भने यो 0 टु एल हुन्छ तर अहिलेको लागि 0 टु पाई छ नि त त्यस कारणले हामीले त्यो लेख्यौँ इज इक्वल टु हेर्नुहोस् है अब यतापट्टि युज गर्नुभयो भने यहाँ पनि साइन ट्रान्सफर्ममा 0 टु पाई हुने भयो हैन त्यस पछाडि गएर फङ्सन भनेको डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर अनि त्यस पछाडि के हुन्छ त हाम्रो साइन अनि के पी पाई एक्स अपनमा एल टाइम्स के हुँदो रहेछ त डिएक्स हुँदो रहेछ है त अब यसो हेर्नुहोस् न यदि मैले यहाँनिर इन्टिग्रेसन त एक्सको रेस्पेक्टमा छ हैन अब यो टाइम डेरिभेटिभलाई यहाँ राखेर के अर्थ छ त किनभने इन्टिग्रेसन त एक्सको रेस्पेक्टमा भएको भएर मैले यसलाई डी बाई डिटीलाई बाहिरपट्टि निकालेँ ओके अब भित्र बाँकी चाहिँ तपाईँको के छ त भन्नुहुन्छ भने यु इन्टु साइन पी पाई एक्स अपन पाई डिएक्स छ जसलाई त तपाईँहरूले यो भने त युको साइने ट्रान्सफर्म जस्तो भयो भएन भनेको मतलब यसलाई त तपाईँहरूले युएस बार पनि त लेख्न सक्नुहुन्छ नि तर युभित्र एक्स र टी छ है त्यो चाहिँ सम्झिनु होला है त भनेको हेर्नुहोस् न यहाँनिर नि ओके म तपाईँहरूलाई एकछिन इलिस्ट्रेसन गर्छु न भए यस्तो भयो क्या यसमा नि तपाईँले के गर्न सक्नु यो टर्मलाई यसो बुझ्दाखेरि नि डेल बाई डेल टीलाई तपाईँले बाहिरपट्टि लेख्नुभयो भने 0 टु पाई यु अनि त्यस पछाडि साइन पी पाई एक्स अपनमा पाई इन्टु डिएक्स भनेको त यति भने के हो त भन्नुहोस् त यो भने त हाम्रो ठ्याक्कै युको फुरियर ट्रान्सफर्म भएको भएन युको साइने ट्रान्सफर्म भएको भएन हो त्यस कारणले चाहिँ हामीले त्यो लेख्यौँ मैले यो खालि लामो स्टेपहरू किन बढाउँ भनेर सिधै यहाँनिर लेखेको है त ओके अब यसलाई चाहिँ अब पार्सियल भन्दा पनि फुलै राखिदिउँ केही फरक पर्दैन यसलाई चाहिँ डी बाई डिटी र यति भित्रको बाँकी भने के भयो त साइने ट्रान्सफर्म भयो कसको त युको भयो ल मैले यो राखेँ है त इज इक्वल टु अब हेर्नुहोस् यो भने त खासमा यस्तो होइन र इट इज द साइने ट्रान्सफर्म अफ कसको त डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायरको हो यो त यसको यो डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायरको सेकेन्ड के अरे साइने ट्रान्सफर्म जस्तो भयो कि भएन ओके मैले अघि एकछिन अगाडि तपाईँलाई देखाएको पनि थिएँ साइने ट्रान्सफर्ममा हामीले फर्मुला कसरी युज गर्ने भन्ने क्रममा नि अब त्यही फर्मुला यहाँनिर युज गर्नुहोस् हेर्नुहोस् है त डी यतापट्टि लेफ्ट ह्यान्ड साइडमा डी युएस बार
बार भनेको मतलब साइनी ट्रान्सफर्म हो डिटी इज इक्वल टु अब हेर्नुहोस् त्यसको फर्मुला चाहिँ के थियो त भन्नुहुन्छ भने त्यसको फर्मुलामा एकछिन जाउँ न त हामी जस्तो कि कतातिर थियो त्यो फर्मुला हाम्रो भने तपाईहरुलाई देख्न यी हेर्नुहोस् त यी सेकेन्ड अर्डर डेरिभेटिभ हेर्नुहोस् त एफ डबल ड्यास को के हुँदो रहेछ माइनस पी स्क्वायर पाई स्क्वायर बाई एल स्क्वायर एफएस बार पी अनि प्लस पी पाई अपन एल एफ अफ 0 माइनस माइनस 1 टु द पावरमा एन एफ अफ एल हुँदो रहेछ एलको ठाउँमा पाई भनेर सम्झिनुहोस् है ओके ल त्यसलाई नै युज गरौँ न त हेर्नुहोस् माइनस पी स्क्वायर माइनस पी स्क्वायर पाई स्क्वायर अपनमा एल स्क्वायर छ हैन त माइनस पी स्क्वायर पाई स्क्वायर अपन एल स्क्वायर भने कति छ अहिलेको लागि पाई स्क्वायर नै छ अनि एफएस भनेर भन्छ अब अहिलेको लागि त हाम्रो फंक्सन कुन छ त यु छ हैन युएस बार हैन युएस बार त्यसपछि गएर प्लस त्यसपछि पी पाई अपन एल भन्छ एल भनेको पाई नै छ है अनि त्यसपछि के भनेको छ भने एफ अफ 0 भनेको छ एफ अफ 0 भन्नाले चाहिँ अहिलेको लागि त यु अफ 0 तर टाइम यहाँ छ हैन किनभने एक्स पो 0 हो त माइनस त्यसपछि हुन्छ माइनस 1 को पावरमा n त्यसपछि एफ अफ एल भनेको त अहिलेको लागि यु हुने भयो यु अफ एल भन्नाले कति भयो त यहाँ एल त अहिले त हाम्रो लागि त एल भनेको त पाई जस्तो हो हैन त्यसैले पाई कमा टी भनेर चाहिँ हामी लेख्छौं यसरी लेख्न पाउने भयो हैन त ओके अब हेर्नुस् है अब नि डी यूएस बार अपन डिटी इज इक्वल टु माइनस पी स्क्वायर हेर्नुस् त यहाँनेर पाई र पाई त पाई स्क्वायर कट्यो अनि यहाँनेर के भयो त यूएस बार भयो अब नि तपाईले यु अफ 0 टी भनेको पनि 0 हो यु अफ पाई टी भने पनि 0 किन भनेपछि तपाईलाई क्वेशनमै दिएको छ हेर्नु त यु अफ 0 टी र यु अफ पाई टी दुटै भने 0 हो हैन त त्यसकारणले तपाईको दिस टर्म गोइङ टु बी 0 यो टर्म चाहिँ अब हाम्रो 0 को बराबर हुन गयो यो टर्म चाहिँ अब हाम्रो ठ्याक्कै 0 सँग बराबर हुन गयो अब हामीले अगाडि बढ्दाखेरि नि यसबाट हामीले डी यूएस बार अपनमा dt इज इक्वल टु माइनस पी स्क्वायर यूएस बार भन्न सक्छौं अब हेर्नुस् यूएस बारलाई यतापट्टि ल्याउनु न और डी यूएस बार अपनमा यूएस बार इज इक्वल टु माइनस पी स्क्वायर dt लेख्न सक्छौं है अब यसलाई इन्टिग्रेसन गरौँ अब यसलाई इन्टिग्रेटिङ गर्दाखेरि नि यसलाई इन्टिग्रेटिङ गर्दा कस्तो आउला त यसलाई इन्टिग्रेटिङ गर्दा कस्तो आउला त भन्दा यु यो त तपाईको डेरिभेटिभको इन्टिग्रेसन भन्या त लग को फर्ममा आउँछ तपाईलाई थाहा छ log e of us बार हैन त इज इक्वल टु माइनस पी स्क्वायर टी अब यहाँनेर भन्नु न अब कन्स्टेन्ट अफ इन्टिग्रेसन हो मिलाउनको लागि मैले यहाँ log e of a राखिदिए है त कन्स्टेन्ट हो नि त इन्टिग्रेसन कन्स्टेन्ट यसलाई मैले यतापट्टि ल्याउँदाखेरि log e us बार अपन t हुने भयो हैन तपाईलाई थाहा छ बेसिक कुरा यो यतापट्टि आउँछ माइनसमा जान्छ log a minus log b को फर्मुला log a by b हुन्छ माइनस p स्क्वायर t अर्थात यहाँबाट us बार इज इक्वल टु a e टु द पावर माइनस p स्क्वायर t भनेर तपाईले लेख्नुभयो है यहाँसम्म तपाईले एउटा चाहिने एक ठाउँमा चाहिँ हामी पुग्यौं है त यसलाई चाहिँ अब हामीलाई काम लाग्छ है त्यो फर्मुला कतै ओके सपोज यसलाई मैले 1 नम्बर इक्वेसन मानिराखे इक्वेसन नम्बर 1 भनेर मानिराख्छु है त ओके अब हामी अगाडि बढ्ने क्रममा नि यति आइसकेपछि अब हामीलाई एउटा अर्को हामीलाई दिएको पनि के छ भने सिन्स एउटा यो हामीलाई दिएको छ u अफ x, 0 भनेको त 2x भनेर दिइरा छ हामीलाई क्वेशनले हैन त त्यसो हो भने हामी चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ निकालौं न त जस्तै सरी फर्स्ट अर्डर भन्दा पनि यसको फुरियर साइनी ट्रान्सफर्म निकालौं है फुरियर साइनी ट्रान्सफर्म निकाल्दाखेरि चाहिँ हामी कसरी निकाल्न सक्छौं होला त यहाँनेर भन्दा यो त आखिरमा p को फर्ममा आउने हो हैन ल ठिकै छ यसलाई चाहिँ हामी इज इक्वल टु us अफ तपाईहरुलाई थाहा छ नि त हैन p fs अफ p लेखेको थियो नि त अघि अब टाइमको यहाँनेर फ्याक्टर छैन किनभने हामी यो अनुसार अगाडि बढ्दै हो
यसलाई एउटा फङ्सन जस्तो मानेर गर्ने विचार छ कि अब x, 0 भने यति छ भने यसको लागि साइन ट्रान्सफर्म निकाल्न खोजिरहेको है त। भनेको मतलब अब हेर्नुहोस् है, एफएस अफ पी लेख्नुहुन्थ्यो, अब यहाँ युएस अफ पी छ। अब टाइम भने 0 हुनाले यहाँ पनि 0 छ, यहाँ पनि 0 लेख्यो। ओके, अब यसको लागि फर्मुला के हो, 0 to पाई एफ अफ एक्स भन्नाले अब अहिलेको लागि यु अफ यो भयो होइन, यु अफ एक्स 0 भनेको 2x इन्टु साइन के हुने भयो त, साइन पी पाई एक्स अपनमा पाई हुने भयो इन्टु के हुने भयो त, डिएक्स। किनभने तपाईँलाई थाहा छ यल भने चाहिँ अब अहिलेको लागि हाम्रो यो छ है त। ओके, अब हेर्नुहोस् यहाँनिरबाट तपाईँले 0 to पाई लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि गएर 2x हुने भयो। अनि यहाँ के भयो त, साइन px हुने भयो होइन त, साइन px dx हुने भयो। अब यसलाई इन्टिग्रेसन गरौँ न त। यसलाई इन्टिग्रेसन गर्दाखेरि यु इन्टिग्रेसन अफ भी तपाईँलाई थाहा छ 2x होइन त, इन्टिग्रेसन अफ 0 to पाई साइन px dx माइनस होइन त, अनि त्यसपछि 0 to पाई अब डेरिभेटिभ डी बाई 2x को डेरिभेटिभ फेरि इन्टिग्रेसनमा तपाईँहरूले साइन px dx आउँछ होइन। ल हेर्नुहोस् है, ओके अब हामीले अगाडि बढ्नु पऱ्यो भने यसलाई अलिकति हामीले कोसिस गरौँ खोल्ने। हेर्नुहोस् है, 2x अब यहाँ साइनको चाहिँ के हुन्छ त, माइनस कस px अपनमा p हुन्छ। अनि यो भइसकेपछि यसमा अब पहिलो टर्ममा अब हामीले लिमिट लगाउने 0 to पाई है। अब दोस्रो टर्ममा चाहिँ हाम्रो कस्तो आउँछ भन्दा 2x को डेरिभेटिभ भने 2 भयो होइन, 0 to पाई अनि यो के भयो त 2 भयो। साइनको डेरिभेटिभ के हुन्छ, माइनस कस, म यसले प्लस बनायो, कस px अपनमा p इन्टु dx हुने भयो। अब हामीले यसमा लिमिट लगाउँदाखेरि चाहिँ यो फेरि कन्फ्युजन नहुनुहोस् है, यो इन्टुमा छ है त, इन्टुमा छ। ओके, यहाँनिर माइनस हुने होइन कि त्यो मल्टिप्लाईमा छ। ओके, पहिला अप्पर लिमिट राखौँ त। अप्पर लिमिट राख्दाखेरि चाहिँ हाम्रो कति आउने भयो त भन्दा माइनस 2 पाई कस पी पाई अपनमा पी आउँछ। र लोवर लिमिटमा त एक्सको ठाउँमा 0 हुने बित्तिकै 0 हुने भयो। अनि दोस्रो टर्ममा पनि तपाईँहरूको कस्तो हुन्छ भने यो कसलाई फेरि खोल्यो भने साइन आउँछ, नभए एकछिन म खोलेर देखाउँछु तपाईँहरूलाई। 2 अपन p हुने भयो। कसको चाहिँ हाम्रो के हुन्छ त, साइन px अपनमा p हुन्छ। यसको लिमिट चाहिँ हामीले 0 to पाई राख्यौँ होइन त। अब हेर्नुहोस् त, पाईको एक्सको ठाउँमा पाई राख्दा नि साइन p पाई भने 0 हुन्छ र एक्सको ठाउँमा 0 राख्दाखेरि पनि हाम्रो चाहिँ 0 हुन्छ। त्यस कारणले अब हामीले यसलाई अगाडि कसरी बढ्न सक्छौँ त भन्दा ओके, यसबाट चाहिँ हाम्रो यो टर्ममा त सबै 0 हुने भयो। यो टर्म भने त साइन पी पाई भने पनि 0, साइन 0 भने पनि 0 भनेको के आयो त, माइनस 2 पाई कस पी पाई अपनमा p भनेर हामीले निकाल्यौँ है त। ओके, सो अब चाहिँ हामी अगाडि बढ्ने क्रममा यो कसको भेल्यु हो त भन्दा युएस बार, अनि कसको हो त यो हामीले निकालेको p, 0 को होइन त, युएस बार p, 0 को भेल्यु यति हो है। ओके, अब हामीले एउटा भेल्यु चाहिँ अगाडि पनि हामीले जस्तो कि निकालेका छौँ, वी अल्सो ह्याभ भनौँ न, यो अगाडि माथिपट्टि हामीले निकालेका छौँ एउटा यो युएस बार हामीले यसमा के निकालेका छौँ त भन्दा एक्सटी इज इक्वल टु यति निकालेका थियौँ, ए इन्टु माइनस सरी यहाँनिर एक्स भन्दा पनि तपाईँहरूको पी नै होला। अब हेर्नुहोस्, यो अघि नै हामीले निकालेका छौँ युएस बार पिटी, किनभने युएसमा हामीले यो बारमा चाहिँ पी नै लेख्ने चलन छ, तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामीले चाहिँ यो भनेको अघि ए e टु द पावर माइनस पी स्क्वायर टी भनेर निकालेका छौँ। अब यसमा नि हामीले युएस बार अनि पी, 0 निकाल्नु पऱ्यो भने कति होला, टी को ठाउँमा 0 राख्दा कति आउला हेर्नुहोस् त, ए e टु द पावरमा 0 हुने भयो। यहाँबाट के आयो त, ए मात्रै आयो होइन त। अब हेर्नुहोस्, तर यसको भेल्यु त हामीलाई थाहा छ नि त, हेर्नु त, युएस बार पी 0 भने त यति होइन र, माइनस 2 पाई कस पी पाई अपनमा पी इज इक्वल टु ए आयो, हो कि होइन। ए को भेल्यु चाहिँ हामीले निकाल्यौँ न त होइन त। ल ओके, अब त्यसो हो भने ए को भेल्यु निकालिसकेपछि देयरफोर अब हामी एक्चुअल्ली त्यो स्टेजमा पुग्यौँ। देयरफोर अब हामी के भन्न सक्छौँ भने
US बार अफ p US बार अफ p कमा t भनौँ कमा t इज इक्वल टु जुन हामीले अघि लेखिराखेका थियौँ a e to the power minus p स्क्वायर इन्टु t भनेर लेखिँदै थियौँ नि। अब a को भ्यालु पनि हामीले निकालिसक्यौँ होइन त। US बार p कमा t इज इक्वल टु a भनेको कति छ -2 पाई cos कति p पाई cos p पाई अपनमा कति छ p छ अनि त्यस पछाडि गएर यो e to the power minus p स्क्वायर t हुने भयो। ओके, अब यसलाई चाहिँ अलिकति तपाईहरुले मिलाएर लेख्नु पनि सक्नुहुन्छ। यो भने US बार अफ pt इज इक्वल टु -2 पाई हेर्नुहोस् है। cos p पाई भने -1 को पावरमा p हुन्छ भन्न सक्नुहुन्छ अपनमा p e to the पावरमा कति -p स्क्वायर t। ओके, अब यसबाट अलिकति हामी यसलाई जेनरलाइज गरिरहेका छौँ। अब देयरफोर US बार pt इज इक्वल टु हामीले के लेख्यौँ त यहाँ भनेपछि 2 पाई -1 को पावरमा यहाँ पनि एउटा माइनस छ भनेको p + 1 त्यसपछि अपनमा के भयो त हाम्रो p छ e to the power -p स्क्वायर t एज इट इज छ जो हामीले अलरेडी नै निकालिसकेका छौँ। अब बाई इन्भर्जन हेर्नुहोस्, बाई इन्भर्जन अघि मैले इन्भर्जनको फर्मुला तपाईलाई देखाएको थिएँ। म एकचोटि फेरि आई जस्ट वान्ट टु गो ओभर देयर फेरि उसको फर्मुलामा तपाईलाई एकपटक फेरि रिकल जस्तो पनि हुन्छ। मैले फर्मुला सुरुमै देखाएको थिएँ। हामीले चाहिँ हेर्नुहोस् है इन्भर्जन गर्दाखेरि साइनीको लागि भने हेर्नु त f अफ x। अब हामीलाई त खासमा u अफ s होइन नि त चाहिने, u अफ x हो। के गर्नुपर्ने रहेछ साइनीलाई इन्भर्ट गर्नलाई 2/l यो अनि fs दिस एन्ड दिस है त। त्यही अनुसार अब हामी यहाँ बढ्छौँ है त। त्यो अनुसार बाई इन्भर्जन गर्दाखेरि त अब यसलाई us नभनेर हामी के भन्नु पर्यो त u अफ xt नै भयो। u अफ xt बराबर 2/l, तर 2/l को सट्टा यहाँ 2/l को ठाउँमा के हुने भयो 2/पाई हुने भयो 2/पाई। अनि समेसन त्यस पछाडि गएर समेसनको फर्ममा हामीले लेख्नु पर्यो भने समेसनलाई चाहिँ हामीले p रेन्ज फ्रम भनेको छ किनभने अहिलेको लागि हाम्रो p छ नि त। अनि p रेन्ज फ्रम 1 टु इन्फिनिटी अनि त्यस पछाडि गएर यही कुरालाई fs बार भनेर लेखेको थियो तपाईले त्यो पनि हेर्नु होला। यो बारवाला लेखिन्छ है। त्यसपछि कति लेखिने भयो त 2 पाई -1 को पावरमा p + 1 अपनमा कति त p e to the पावरमा -p स्क्वायर t अनि इन्टु त्यसपछि चाहिँ हामीले इन्भर्जन गरिसकेपछि इन्भर्जनमा एउटा थप आउने भनेको यहाँ साइनवाला टर्म पनि आउँछ। साइन p पाई x अपनमा हाम्रो लागि अहिलेको लागि हाम्रो के हुने भयो त पाई हुने भयो है। ओके, अब यसलाई नि तपाईले जेनरलाइज गराएर हैन चाहिँ अब यो के रे यसको फर्ममा n को फर्ममा पनि मलाई चाहियो भनेर पनि निकाल्न सक्नुहुन्छ। u अफ x, t हुँदा पाई र पाई त कट भइहाल्छ 2 2 जा 4 हुने भयो हैन त। मैले p लाई भेरिएबल न हो इन्टिजर, यसलाई मैले n लेखेँ n = 1 टु इन्फिनिटी है n टु इन्फिनिटी अनि -1 को पावरमा कति हुने भयो त n + 1 हुने भयो अपनमा कति n हुने भयो e to the power -n स्क्वायर इन्टु t अनि साइन के हुन्छ त हाम्रो यो पाई र पाई कट्यो p छ p को ठाउँमा हामीले sin nx भनेर लेख्न सक्छौं है। यसरी चाहिँ हामीले त्यसको सोलुसन चाहिँ यो टाइपको हुन्छ है त। ओके ल यो चाहिँ n स्क्वायर t हो है। यहाँनेर फेरि तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। यसलाई चाहिँ गर्नु होला। यो नै हाम्रो रिक्वायर्ड त्यो यो ठाउँमा चाहिँ तपाईहरुले पुगाउनु पर्छ है यसलाई रिक्वायर्ड सोलुसन है त। ओके, सो थ्यांक यू भेरी मच तपाईहरुले भिडियो हेर्दिनु भएकोमा। केही कमी कमजोरी रहेको छ भने प्लिज कमेन्ट बक्समा लेख्नु होला। मन पराइदिनु भएको छ भने प्लिज कमेन्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला र मैले यसको चाहिँ पीडीएफ फाइल चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईहरुले त्यहाँबाट यसलाई चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। एक्जाम नजिक आइराखेको छ त्यसकारणले धेरैलाई चाहिँ भिडियो नहेरिकन भिडियोलाई स्किप गर्दै हेर्नु होला, नभए पीडीएफ बाटै पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। सो थ्यांक यू भेरी मच।